दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी नेपालको फरेन्सिक साइन्सको अवस्था के छ र यसमा लामो अनुभव भएका व्यक्तित्व जसले नेपालको फोरेन्सिक क्षेत्रलाई एउटा आधुनिकीकरण गरेर नेपालमा फरक तरिकाले अभ्यास हुनुपर्छ भन्ने आन्दोलन मार्फत उहाँले स्थापित पनि गर्नुभयो र उहाँसँग रहेको अनुभव र उहाँले गर्नु परेको सङ्घर्ष र स्थापित संस्था अर्थात् फोरेन्सिक डिपार्टमेन्टको अवस्था के छ र अझै गर्नुपर्ने कामहरू के छ यसमा र कसरी चलिरहेको छ भन्ने विषयमा हामी विशेष संवाद गर्नेछौँ। त्यसैगरी उहाँले जसरी यो क्षेत्रलाई आत्मसात गर्नुभयो, स्वीकार्नुभयो, डाक्टरहरूको नजरमा यो क्षेत्र अपेक्षित थियो, उपेक्षा गरिएको थियो र यो उपेक्षालाई उहाँले जसरी आत्मसात गरेर अघि बढ्नुभयो, सम्भवतः उहाँलाई फाइनली यो क्षेत्रले सफलता दिएको पाइन्छ। आज हामी अपेक्षा भन्ने शब्दलाई पनि विशेष प्राथमिकतामा राखेर संवाद गर्नेछौँ। किन उपेक्षा गरेका शब्दहरू अर्थात् क्षेत्रहरू पनि कुनै समयमा फलिफाप बन्न जान्छन्। आज हामी यो विषयलाई पनि विशेष विषय बनाएर आज हामी संवाद गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ फरेन्सिक विज्ञ डाक्टर हरिहर ओस्ते। अब हामी उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर। नमस्कार, धन्यवाद। अब म सुरुमै मैले जोड्न चाहे तपाईँले धेरैको नजरमा गिरेको क्षेत्र भनौँ, विशेष गरी डाक्टरहरूको क्षेत्रमा धेरैले उपेक्षा गरेको क्षेत्र तपाईँले स्वीकार्नुभयो। अहिले तपाईँलाई खुसी लागेको छ? निश्चय नै खुसी लागेको छ। अहिले मैले चाहिँ बेखुसी हुनुपर्ने सर्टेन कारणहरू त छन्, हजुर, तर पनि ओभरअल एउटा चाहिँ टोटल उसमा हेर्ने हो भने यतिसम्म मेरो प्रयासले यतिसम्म गर्न सकिनु भन्ने आफैमा एउटा मैले गौरव गर्नुपर्ने विषय म ठान्दछु। तथापि तपाईँले सुरुमै भन्नुभयो उपेक्षित क्षेत्र र उपेक्षितमा अपेक्षा गरिन्छ भनेर जुन भन्नुभयो, हजुर, वास्तवमा यसमा आवश्यकताको सिद्धान्त सबभन्दा पहिले जोडिनुपर्छ। कति आवश्यक छ? आवश्यक हुँदाहुँदै उपेक्षित भएको क्षेत्र हो यो। कतिपय क्षेत्रहरू त्यति आवश्यक नभएर पनि चाहिँ काम चल्ने अनि उपेक्षित भएका हुन सक्छन्। हजुर, तर यो चाहिँ खास गरेर स्वास्थ्य सेवा दिने संस्थाहरूमा 24 घण्टा जनतालाई सेवा दिनुपर्ने क्षेत्र जुन परापूर्वकालदेखि छ, पछिल्लो समयमा झन् धेरै बढेको छ र एउटा चाहिँ कम्तीमा न्यूनतम मापदण्ड सहितको त्यसको चाहिँ गुणस्तर सहितको सेवा नदिएमा ठुलो अन्यथा हुन जान्छ समाजमा। एउटा चाहिँ पीडितले न्याय पाउने कुरामा चाहिँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ भने सबुतको अभावले गर्दा अथवा परिपूर्ण नभएको कारणले गर्दाखेरि हुनसक्ने सबुतहरू पनि चाहिँ नदेखाइदिएको कारणले गर्दाखेरि भने अर्कोतिर आपराधिक गतिविधिहरूले प्रश्रय पाउँदै जान्छन्। अपराधीहरू फेरि अपराध गर्न बढी चाहिँ सफल हुन सक्छन्, किनभने उनीहरू सबुत नदेखाइदिएको, नखोजिदिएको, भइराखेको पनि नभेटिदिएको कारणबाट उनीहरूलाई चाहिँ एउटा चाहिँ राम्रो सिचुएसन पैदा हुन्छ। यदि त्यो समयमा भेटिएको भए उनीहरू चाहिँ त्यसमा के अरे सजायको भागी भइसक्थे र कम्तीमा तत्त पात्रबाट त अपराध बन्द हुन्थ्यो। हजुर, तर यहाँ त डरलाग्दो अवस्था के छ भने अरूले देख्दा पनि अपराधिक मनसायका व्यक्तिहरू अथवा त्यस्ता समुदायले देख्दाखेरि पनि यहाँ केही हुँदैन, यो गर्न सकिन्छ भन्ने कुरो चाहिँ झन् स्थापित भएको अवस्था हुन्छ। त्यसैले यो अति आवश्यक क्षेत्र उपेक्षित हुँदाखेरि भएको अवस्था हो। वास्तवमा नेपालमा फोरेन्सिक मेडिसिन अथवा यसलाई मेडिको लिगल पनि भन्ने गरिन्छ, आवश्यक हुँदाहुँदै उपेक्षित भएको क्षेत्र। हजुर, अब मैले तपाईँले दिएको योगदानबारे म पछि संवाद गरौँ होला हामी। र त्योभन्दा पहिला म फेरि तपाईँसँग जोडेको यो अपेक्षित ओड कुनै समय तपाईँसँग जोडियो, यो ओडले तपाईँका आफन्तहरूलाई पनि थोरै भयो नि तनाव दियो। मैले अब यो जोड्न खोजेको खास कारण के छ भने हाम्रो कार्यक्रम समाज र सन्दर्भ भएको कारणले गर्दा समाजका युवाहरूमा जहाँ अपेक्षा अर्थात् उपेक्षा गरिएको छ त्यो क्षेत्रमा पनि सम्भावना हुन्छ कि होइन, उपेक्षा गरेका क्षेत्रमा सम्भावना शून्य हुन्छ? खास के हो? म त के भन्ने गर्छु भने मैले चाहिँ विद्यार्थीहरूलाई अहिले धेरैलाई म लामो समयदेखि सिकाउने काम पनि गर्छु, पढाउने काम पनि गर्छु। सेवाको साथसाथै पछिल्लो समय त नियमित सेवाका कार्यहरू गर्ने अरू धेरैजना बनिसकेको हुनाले मैले त्यति ध्यान दिइराख्नु पर्दैन। हजुर, मैले अहिले चाहिँ अध्ययन अध्यापनकै काम चाहिँ बेसी गर्छु। मैले के भन्छु भने जहिले पनि सम्भावनाहरू चाहिँ चुनौतीमा हुन्छन्। जहाँ च्यालेन्ज छ
जहाँ ध्यान दिएको छैन, जहाँ बर्बाद देख्नुहुन्छ त्यसमा जानुभयो भने सम्भावना त्यहीँ छ। सफलता पाउने गुन्जाइस त्यहीँ छ। त्यहीँ छ। खालि रह्यो कुरो के भने च्यालेन्जहरू धेरै भएको हुनाले तपाईँलाई सुरुमा यो त केही गर्न सकिँदैन भन्ने एउटा चाहिँ धारणा विकास हुनसक्छ। अर्को अरूहरूले हेर्दाखेरि पनि चाहिँ राम्रो देख्दैनन् अनि प्रोत्साहन दिने व्यक्तिको तपाईँलाई चाहिँ कमी हुनसक्छ अथवा अझ त्यसलाई चाहिँ निरुत्साहित चाहिँ गर्नेतिर लाग्ला नै यस्तोमा के गर्छस् योभन्दा त अर्को राम्रो छ भनेर होइन। जस्तो बिजनेसमा पनि हेऱ्यौँ भने जुन व्यापार अलिकति चल्या छ, जेबाट मान्छेले कमाएछन् त्यसैका पसलहरू थपिन्छन् नि। हजुर। अहिले युनिक टाइपको अर्को किसिमको व्यापार बहुत कमैले हिम्मत गर्छन्, तर जसले हिम्मत गरेर त्यहाँ ल्याउँछ ऊ त्यहाँ पायोनियर हुन्छ। हजुर। त्यस्ता चाहिँ सुरुमा आउने र पछि आउनेको तुलना गर्ने हो भने सुरुमा आउने धेरै अगाडि बढिसकेको हुन्छ, किनभने अनुभव भन्ने धेरै ठुलो एउटा चाहिँ विशेषता हो। हजुर। जुन अनुभवले चाहिँ मान्छेलाई खार्छ, एउटा निखार ल्याउँछ र एउटा चाहिँ राम्रो काम गर्नलाई जहिले पनि त्यो अति आवश्यक हुन्छ। अब अस्थिर प्रवृत्तिको मान्छेहरूले चाहिँ अब यो धैर्यता राख्नुपर्छ, यो यसमा एक किसिमको तपस्या गर्नुपर्छ। यदि तपाईँ चाहिँ कुनै कुरामा लाग्नुहुन्छ, निश्चित उद्देश्य बोकेर लाग्नुहुन्छ भने एक किसिमको तपस्या हो, जुन धेरै लामो पनि हुनसक्छ, त्यति धेरै लामो नहुन पनि सक्छ। विभिन्न परिस्थितिले त्यसलाई चाहिँ असर पारेका हुन्छन् त्यसको सफलतामा। र तपाईँको मुख्य कन्डक्ट नै मेरो विचारमा तपाईँको चाहिँ गरिराखेको त्यसका गतिविधिहरू कसरी डाइरेक्टेड छन्, होइन। बेकार केही फल प्राप्त नहुने ठाउँमा त्यत्तिकै घोचिराख्नु भएको छ भने फेरि धेरै लामो समयसम्म फल प्राप्त नहोला। तर अति आवश्यक छ, मान्छेले नबुझेको कारणले चाहिँ त्यो चाहिँ तल परिराखेको छ। तपाईँ बुझिदिने प्रयत्न गर्नुभयो, बुझाइदिने प्रयत्न गर्नुभयो भने तपाईँका फलोवर धेरै निस्किन्छन् अनि तपाईँलाई चाहिँ तपाईँ अगाडि नै हुनुहुन्छ भनेपछि सफलता छिटो अवश्य छ। अब अवश्य प्राप्त हुन्छ। तपाईँले योगदान गर्नुभएको क्षेत्र जसबाट हामी सबै नेपाली पनि खुसी छौँ, तपाईँले फरेन्सिक साइन्सलाई नेपालमा आधुनिकरण गर्नुभयो। यसको लागि तपाईँले गर्नु परेको सङ्घर्ष के थियो? मैले गर्नु परेको सङ्घर्ष जसरी चाहिँ अब म जसरी चाहिँ भनौँ न मेडिसिन पढेँ, मेडिसिनमा ग्रेजुएसन गरेँ, जिल्लामा गएर 2 वर्ष जति काम गरेँ। त्यहाँबाट अब परिस्थिति बस जागिरको क्रममा काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ आएर वीर हस्पिटलमा जुन मैले चाहिँ ड्युटी गर्नु पऱ्यो, एउटा जुनियर मेडिकल अफिसरले गर्नुपर्ने ड्युटीबाट सुरु हुन्छ मेरो यो विषयको लगाव। किनभने यो काम सबै अस्पतालमा हुन्छ, तर सबै अस्पतालमा यो लगायतका अरू धेरै काम हुने भए हुनाले यो काम फेरि अघि हामीले सुरुमा भनेको ओझेलमै परेको जसोतसो काम चलाउमा बसिरहन्छ। जब मैले वीर हस्पिटलमा यो मात्रै काम गर्नु पर्यो दैनिक रूपमा, तपाईँले पनि सोचे भन्दा फरक थियो? फरक निश्चित रूपमा फरक। अब काम गर्नुपर्ने वातावरण छैन, काम नगरी हुँदैन। आजभन्दा भोलि चाहिँ त्यो कामको भार बढेको छ। 1 वर्ष 2 वर्ष 4 वर्ष जति काम गर्ने समयमा 4 वर्षको सुरुको र अन्तिमको डेटा लिनुभयो भने 2 गुणा 3 गुणाले बढेको छ। गम्भीर्यता असाध्यै धेरै छ, सेन्सिटिभिटी त्यसको संवेदनशीलता त्यत्तिकै धेरै छ, अनि व्यवस्थित चाहिँ गरिँदैन भनिसकेपछि एक किसिमको चाहिँ मलाई चाहिँ एक किसिमको त्यसलाई बिजो भन्छन् नि, भित्र मन छुयो, यसलाई त सुधार नगरी हुँदैन। यस्तो तालले कहीँ पनि पुगिँदैन, किनभने यो ढुङ्गे युगरूपी काम गरेर अहिलेको जमानामा हुँदैन। तपाईँले प्रवेश गर्दाखेरि जुन सबहरूको परीक्षण गरिन्थ्यो त्यो व्यवस्थित थिएन? बिल्कुल थिएन। अहिले पनि सबैतिर व्यवस्थित छैन, अहिलेसम्म गराउन सकेका छैनौँ। तर के छ भने त्यतिखेर कसैले वास्ता नगरी त्यो अव्यवस्थित रूपमा त्यत्तिकै भइरहेको थियो भने मैले सुरु गरेँ, म लगायत अरू साथीहरू, मेरै क्षेत्रको अरू साथीहरू पछि लाग्नुभयो। हजुर। इभन अध्ययन गर्न चाहिँ यो विषय त होइन, यो त अध्ययन गर्नुपर्ने रहेछ भनेर अहिले चाहिँ त्यतिखेर हामी जम्मा 3 जना जति थियौँ काठमाडौँमा भने अहिले चाहिँ 50 जनाभन्दा बेसी चाहिँ फरेन्सिक प्याथोलोजिस्टहरू भइसकेका छौँ। त्यो भने के धेरै विज्ञापन खोलेर जागिर खुलेर फरेन्सिक प्याथोलोजिस्ट चाहिँ आऊ भनेर कसैले भनेको छैन अहिलेसम्म। हजुर। तैपनि चाहिँ आफै आए, किन मान्छे आयो भन्दाखेरि सम्भावना देखेका छन्, यसलाई सुधार गर्नुपर्छ, यो अव्यवस्थित छ भन्ने जुन एक किसिमको आन्दोलन चाहिँ अगाडि बढ्यो। त्यो भइसकेपछि लामो समयपछि एउटा चाहिँ सम्बन्धित निकायहरूले, राज्यले पनि चाहिँ होइन यसलाई केही त गर्नुपर्छ कि भन्ने कुरो बल्ल हिजो आज 20औँ-25औँ वर्षको प्रयासपछि हिजो आज चाहिँ होइन यो त वास्तवमा हेर्नुपर्ने रहेछ, यसमा विशेषज्ञ चाहिने रहेछ, एउटा मेडिकल अफिसरबाट मात्रै यो काम गराएर चाहिँ हुँदो रहेनछ भन्ने कुरो रियलाइज हुन थालेको छ। जुन चाहिँ 20औँ-25औँ मैले काम गर्न सुरु गर्नुभन्दा अगाडिदेखि नै भइसक्नुपर्ने कुरो थियो।
खालि मैले केही नयाँ कुरो गर्न कोसिस गरेकै होइन। तर तपाईँहरूको पालामा त विज्ञ भन्दा नि जुनियर डाक्टरले गर्नुपर्ने काम गर्नुपर्छ। अहिले पनि फेरि म अहिले पनि त्यस्तै छ। अहिले पनि त्यही छ। अहिले पनि धेरै स्थानमा त्यही छ, किनभने विज्ञ जताततै पुगेका त छैनन्। मैले भनेका 50 जनाभन्दा बढी विज्ञहरूलाई पनि फेरि चाहिँ राज्यले व्यवस्थित गरेर आवश्यकताको सिद्धान्त अनुसार जहाँ बढी जरुरी छ त्यहाँ चाहिँ नियुक्ति गरेर त्यहाँ काम लगाउने, त्यहाँ जिम्मेवारी दिने, त्यहाँ त्यसको चाहिँ अरू चाहिँ भौतिक संरचनाहरूको विकास गर्ने जस्ता कामहरूमा त अझै पनि ध्यान पुगेको छैन। त्यसैले यो विषयमा लागिसकेपछि कम्तीमा राम्रोसँग काम गर्नुपर्छ भन्ने धारणा भएका विज्ञहरू भएको कारणले गर्दाखेरि जसले मौका पाएका छन् उनीहरूले त्यहाँ सुधार गर्दैछन् र भोलिका दिनमा यो नसुध्री सुख छैन, किनभने यो आवश्यकता हो। यो कुनै नयाँ कुरो हुँदै होइन। नयाँ कुरो हामीले सुरु गर्नेहरूले केही भनेकै होइन। नभई नहुने कुरो बित्यो है भनेर आँखा मात्रै देखाइदिएको हो। खालि अरूले देख्नुपर्ने सुन्नुपर्नेहरूले चाहिँ समयमा नसुनिदिँदाखेरि यो चाहिँ लामो समय यसरी चाहिँ ठुलो छलफलको विषय होइन, के न हो, हाउगुजी भएको विषय हो। जबकि सामान्य रूपमा जसरी चाहिँ अस्पतालमा डाक्टर हुनुपर्छ, नर्स हुनुपर्छ, होइन, सफा कोठा हुनुपर्छ, सफा तन्ना हुनुपर्छ बेडमा भन्ने जसरी सामान्य कुराहरू छन्, अनि सही तरिकाले बिरामीले चाहिँ के अरे निदान तथा उपचारका सेवाहरू पाउनुपर्छ भन्ने जुन सामान्य कुरा छन्, यसमा पनि त त्यही त हो। डेड बडी हुन्छ अथवा जिउँदो पनि हुन्छन् फरेन्सिक मेडिसिनका विषयहरू, होइन, जस्तो चाहिँ यौनजन्य हिंसाका घटनाहरू अहिले व्यापक रूपमा बढेका छन्। अनफर्चुनेटली सानातिना बालबालिकाहरू चाहिँ व्यापक रूपमा यसको शिकार भएका छन्। उनीहरूको राम्रोसँग स्वास्थ्य परीक्षण गर्ने वातावरण चाहियो हरेक अस्पतालमा। रिपोर्टिङ गर्ने ढङ्गले रिपोर्टिङ गर्ने खुबी चाहियो त्यो जाँच गर्ने चिकित्सकमा, होइन। अब हो यही कुरा भनेको। अब मैले के जोड्न चाहेँ भने तपाईँले जब उच्च शिक्षा पुरा गर्नुभयो त्यसपछि तपाईँ सङ्घ सभा पुग्नुभयो र त्यहाँ पनि 2 वर्ष तपाईँले काम गरेपछि फेरि सेन्टरमा आउनुभयो। हजुर। तपाईँले अपेक्षा गरेभन्दा फरक काम र फेरि वातावरण पनि तपाईँले सोचे जस्तो नहुँदाखेरि काम गर्न कतिको गाह्रो हुँदो रहेछ? निश्चित रूपमा गाह्रो, असाध्यै गाह्रो थियो। दैनिक रूपमा अफिसमा आएर यो गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो भनेर झगडा गर्नु पर्थ्यो, होइन। एउटा चाहिँ अटोप्सी गर्ने कोठामा एउटा ट्युबलाइट चाहिँ जल्यो भने त्यो चाहिँ तुरुन्तै चाहिँ राख्नलाई कैयौँ दिन कुर्नु पर्थ्यो झगडा गरेर। त्यहाँ चाहिँ पानी, टेबलमा पानी आउने व्यवस्था थिएन। बाल्टीमा पानी बोकेर गएर चाहिँ एउटा टालो भिजाएर चाहिँ सब पुछेर सब परीक्षण हुँदैन। अनि पानीको धारो चाहिन्छ। जहाँ चाहिँ काम गरिन्छ त्यहाँ निरन्तर रूपमा काम गरुन्जेलसम्म कम्तीमा निरन्तर रूपमा पानीको धारो चाहिन्छ। त्यो पछि त्यो स्थानलाई सफा गर्न अरू पर्याप्त रूपमा चाहिँ पानी चाहिन्छ, बत्ती चाहिन्छ, सामान्य रूपका औजारहरू चाहिन्छन्। यो सबै कुरोको चाहिँ अभाव थियो त्यतिखेर। अभाव थियो। मैले यो प्रश्न जोड्नु खोजेँ किनभने चाहिँ तपाईँहरू यस्तो अभावबाट आएर पनि सफल बन्नुभयो। जीवनमा यस्ता उल्झन आउँदाखेरि पनि तपाईँहरू सफल हुनुभयो। युवाहरूको लागि प्रेरणा के हुनसक्छ? एउटै कुरो, तपाईँ कुनै उद्देश्यका साथ अगाडि लाग्नु भएको छ भने त्यसमा चाहिँ राइट एप्रोच लिएर निरन्तरता दिनुहोस्। सकारात्मक सोचेर अगाडि बढ्नु पर्यो। खालि अब त्यो खत्तम छ भनेर छोडेर हिँड्नुभयो भने त्यो त्यस्तै नै भइरहेको छ। तर त्यसैमा सुधार गर्ने गुन्जाइस त्यसैबाट मात्रै हुन्छ। अर्थकमा सुधार गरेर त्यो सुधारिँदैन। त्यसैले त्यसैका सकारात्मक पक्ष, सुधार गरिनुपर्ने पक्षलाई औँल्याएर कहाँबाट कसरी गरिन्छ भनेर चाहिँ बिस्तारी नै किन नहोस् गर्दै जानुभयो भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो एक एक स्टेप सुधारिँदै जाँदाखेरि एक दिन तपाईँले चाहिँ सोचेको जस्तो नभए पनि कम्तीमा काम गर्न मिल्ने एउटा चाहिँ मानवीयता र एउटा चाहिँ व्यावसायिक रूपले भनौँ न प्रोफेसनल रूपमा चाहिँ काम गर्न सक्ने वातावरण बनाउनलाई सकिन्छ भन्छु म मेरो आफ्नै अनुभवले। तपाईँले लिएको अनुभव, तपाईँको जीवनमा आएको अनुभव यही हो। हजुर। अब यो त्यतिखेरको वीर हस्पिटल जहाँ तपाईँ काम गर्नुहुन्थ्यो त्यहाँको अवस्था के थियो? अब एउटा सानो कोठा थियो, पर्याप्त मैले भनिहालेँ बत्ती, पानी र डेड बडीहरू राख्नु पर्दाखेरि तुरुन्त आफन्तहरू आउँदैन थिए अथवा व्यवहारिक रूपमा समेत डेड बडीहरू आउँथे भनेपछि एउटा फ्रिजको व्यवस्था थिएन। अर्को कोठामा बढीमाथि बढी चाहिँ राखेर चाहिँ भोलिपल्टदेखि कामै गर्न नसक्ने गरी त्यो काम गर्ने ठाउँ मात्रै होइन, सारा अस्पताल परिसर जहाँ वार्डदेखि लिएर अपरेसन थिएटर नजिक छन्, क्यान्टिन छन्, खाजा खाने चिकित्सक अथवा अरू कर्मचारीहरूले त्यो ठाउँ समेत दुर्गन्धित भएको अवस्था। केही कुरा मैले थप्नु चाहेँ, डेड बडीका कानहरू पनि भेटिँदैन थिए भन्ने कुरा आउँथ्यो। खास के हो? डेफिनेटली, किनभने ओपन ठाउँमा एउटा खाली कोठामा राखिदिइसकेपछि मुसा जनले चाहिँ आएर कान, आँखा, शरीरका चाहिँ सर्टेन ठाउँमा चाहिँ डेफिनेटली यो चाहिँ
कार्निभोरस जनावरहरूले चाहिँ खाने गर्छन्, कर्पसलाई खाने गर्छन्, डेड बडीलाई खाने गर्छन्। भनेपछि आज सग्लो ल्याएर राख्यो, भोलिपल्ट चाहिँ हेर्न आउँदाखेरि मान्छेले चाहिँ नचिन्ने अवस्थाको हुन्थ्यो। त्यस्तो अवस्था थियो। फेरि तपाईँहरू चाहिँ नि अब यो हुँदैन, यसरी चल्दैन। हजुर, अब यो मैले अब त्यहाँपछि यही विषयमा म यो यस्तो बेहालको अवस्था छ भनेपछि यसलाई सुधार गर्नु पर्यो। यहाँ मात्र वीर हस्पिटलमा मात्रै बेहाल होइन, नेपालको चाहिँ सारा अस्पतालहरूमा यही हाल छ। इभन आजका दिनमा चाहिँ यो चाहिँ 25 वर्ष अगाडिको कुरा गरिरहँदा आजका दिनमा कतिपय अस्पतालमा अहिले पनि त्यही हाल छ। भलै कतिपय अस्पतालमा चाहिँ त्यो अलिकति अगाडि बढेको अवस्था छ। भनिसकेपछि यो विषय अध्ययन गर्न जान्छु भनेर मैले आफैले रिक्वेस्ट गरेँ। स्वास्थ्य मन्त्रालयले यसमा चाहिँ सिट मिलाइदियो, मलाई पढ्न पठायो। डाक्टर साहबलाई मैले रोक्नु चाहेँ, तपाईँले अध्ययन गरेपछिको एउटा सब परीक्षण फरक होला, त्योभन्दा पहिले कसरी गरिन्थ्यो खास त्यसलाई सम्झ्यौँ न। होइन, सब परीक्षण गर्ने त बेसिक कुराहरू MBBS पढ्दाखेरि, ग्रेजुएसन पढ्दाखेरि त्यो विषय पढिएको हुन्छ, थोरै रूपमा भए पनि। र जे जस्तो परिस्थिति छ त्यही आधारमा गर्ने प्रक्रियामा, सब परीक्षण कसरी गर्ने भन्ने प्रक्रियामा खासै ठुलो फरक त्यो चाहिँ हुँदैन। किनभने मेडिकल साइन्स पढ्दैखेरि सबसँग अभ्यस्त हुने चाहिँ विद्यार्थीहरूको त्यो बाध्यता नै हुन्छ। सुरुकै वर्षदेखि एनाटोमी पढ्ने, त्यसमा डिसेक्सन गर्ने, त्यहाँपछि अरू विषय पढ्ने, अनि यही विषय पढ्दाखेरि मौका परे हेर्नसम्म पाउने, मौका नपरे थ्योरी मात्रै पढ्ने, यस्तो कुराहरू त कम्तीमा पनि नौलो होइन। तर अब काम गर्ने वातावरणमा एकैचोटि आएर पहिले गरेकै छैन अनि एकैचोटि त्यहाँ गर्न पर्यो भने त्यो गर्नलाई सजिलो विषय फेरि होइन। ढङ्गले गर्ने सम्भावना बहुत कम रहन्छ। अब रह्यो अर्को कुरो, मिनिमम न्यूनतम कम्तीमा मापदण्ड, दुर्गन्ध नहोस्, हावा फ्रेस आउन सकोस् त्यहाँ, अथवा राम्रोसँग बत्ती होस्, फोहोरहरू सफा गर्न सकौँ जस्ता कुरा त न्यूनतम मापदण्डका। मैले यो जोड्नु किन खोजेँ भने तपाईँले यो हुँदैन, अब यसरी हुँदैन, हर्षको भरमा हुँदैन, अब यसमा अझै थप अध्ययन हुनुपर्छ भने तपाईँले आन्दोलन गरेको कारणले गर्दा मैले सोध्नु खोजेँ मात्रै हो। ठिक भन्नुभयो। त्यही भएर म यो विषय खोजेरै चाहिँ पढ्न गएँ र इन्ट्रेस्टिङ कुरो सबैलाई लाग्ला। मैले 4-5 वर्ष काम गरेको ठाउँमा पढेर आइसकेपछि के सिकेँ भन्दा यो काम बन्द गर्नुपर्छ यो ठाउँमा, यसै गरी गर्ने हो भन्ने कुरो सिकेँ। त्यही त कसरी हुन्छ कसरी भइरहेको थियो त्यतिखेर। त्यही त, अब त्यो न्यूनतम मापदण्ड नपुगेको हुनाले बन्द गर्नुपर्छ नि भन्ने चाहिँ बलियो आधार हो। यो तरिकाले गरियो भने निर्दोष व्यक्तिहरू पनि फस्न सक्छ भने काम गर्नै सकिँदैन। एउटा प्रोफेसनल भएर काम गर्न सकिँदैन। न्यूनतम मापदण्ड त चाहियो नि त, न्यूनतम पूर्वाधार चाहियो नि त, न्यूनतम फेसिलिटी चाहियो नि त। त्यसले जे माग्छ त्यो थिएन, त्यो थिएन। त्यही क्रममा आन्दोलन गर्दै जाँदाखेरि त्यो गरिराखेको ठाउँ बन्द भयो। मैले माग गरेँ नयाँ केन्द्र चाहिन्छ भनेर, मतलब स्वास्थ्य मन्त्रालयलाई, गृह मन्त्रालयलाई। अब त्यतिखेर द्वन्द्वको कालमा प्रायोरिटीमा पर्ने विषय भएन। अरू बेला सहजको बेला त यो बुझ्ने अझै पनि गाह्रो भइरहेछ भनिसकेपछि त्यतिखेर सहजै बुझेर लन त भनेर बनाइदिने अवस्था रहेन। अनि उहाँहरूले खोजी गर्नुभयो। खोजी गर्दाखेरि टिचिङ हस्पिटलको एउटा चाहिँ जापानिजहरूले बनाएको बिल्डिङमा चाहिँ यो चाहिँ मर्चुरी छ, कम्तीमा सब परीक्षण कार्य त त्यहाँ हुन्छ नि त। त्यसो भए तँलाई पनि पठाइदिन्छु, त्यहाँ पनि चाहिँ केही विज्ञहरू छन्, सँगसँगै काम गर भनेर एउटा चाहिँ चिठी बनाइयो, काजमा पठाइयो। 20 वर्षसम्म त्यही काजको चिठीबाट म भर्खरै रिटायर भएँ। अझै पनि छुट्टै बिल्डिङ छैन यसको? छैन, वीर हस्पिटलमा अहिले पनि छैन। त्यही भएर अस्ति भर्खरैको कुरो कोरोना कालमा वीर हस्पिटलमा एउटा चाहिँ डेड बडी डिकम्पोज भएको कारणले आफन्तहरूले झट्ट हेर्दाखेरि के मात्रै अभियोग लाउन पुगेनन् चिकित्सकलाई र अस्पताललाई। आँखा निकालिदियो, किडनी बेच्यो, किडनी निकालिदियो जस्ता कुराहरू। त्यो केही पनि निकाल्ने भन्ने कुरै थिएन। कसरी निकाल्छ र? त्यो असम्भव कुरो हो। तर हेर्दाखेरिदेखि त्यस्तो विभत्स रूपमा चाहिँ बढी देखिने एउटा चाहिँ के अरे फ्रिज समेत अहिले चाहिँ 2-2टा ठुल्ठुला बिल्डिङ बने वीर हस्पिटलमा होइन। अझ ट्रमा सेन्टर सबै गर्दाखेरि वीर हस्पिटलमा त्यति धेरै बिल्डिङ छन्। एउटा रेफ्रिजरेटर डेड बडी राख्ने, मान्छे मरिसकेपछि अनुसन्धान गर्न नपरे पनि आफन्त आउन ढिला भएको कारणले राख्नुपर्छ भनेपछि त्यो बेसिक नहुने एउटा चाहिँ न्यूनतम मापदण्ड हो कुनै पनि अस्पतालको। त्यो चाहिँ चिर्नको लागि मात्रै राख्नु पर्दैन कि सुरक्षाको लागि पनि राख्नुपर्छ। मान्छे आउन ढिलो हुनसक्छ, 2 दिन 3 दिन ढिलो गर्न सक्छ भनेपछि कम्तीमा त्यो सुरक्षित होस्, सुरक्षित राख्नु पऱ्यो नि। हो त्यो सुरक्षित नभएको कारणले चाहिँ मैले अघि भनेको जुन अवस्था आयो, अहिले पनि चाहिँ अब वीर हस्पिटलले एटलिस्ट त्यसरी चाहिँ यो विभाग बनाएर अनि त्यहाँबाट यो सम्बन्धी चाहिँ डेड बडी सुरक्षण गर्ने चाहिँ कुल रुम अथवा चाहिँ रेफ्रिजरेटरको व्यवस्था अझै पनि
गरेको छ जस्तो लाग्दैन मलाई। तपाईँ एउटा डाक्टर मात्र होइन, विज्ञ मात्र होइन, तपाईँ एउटा अध्ययनशील व्यक्तित्व पनि हो। यो क्षेत्रमा सरकारले अर्थात् सरकारको नजर नपुग्नुको कारण के हुन्छ जस्तो लाग्छ तपाईँलाई? के हो जस्तो लाग्छ? अब पहिलो कुरो त स्वास्थ्य क्षेत्रमै नजर कम पुग्या। अब स्वास्थ्य क्षेत्रमा नजर जे जति पुग्यो, अब रोग उपचार हैन, अनि अब जस्तो अहिले कोरोना जस्तो कुरामा चाहिँ प्रायोरिटी त्यसमा दिएर भेन्टिलेटर, आइसियु, आइसोलेसन भनेर जसरी प्रायोरिटी दियो नि, अब यस्तै अब यो जसरी पनि काम चल्याछ भन्ने एउटा चाहिँ यो विषयमा सेन्सिटाइज नपुगेको, यसको महत्त्व नबुझिएको सुरुका अवस्थामा। पछिको अवस्थामा महत्त्व बुझेर पनि चाहिँ यसलाई चाहिँ ध्यान दिन नसकेको भन्छु। अहिले नबुझेको भन्न मिल्दैन, किनभने पर्याप्त रूपमा चाहिँ सूचना चाहिँ सम्प्रेषण भइसक्यो। अदालतहरूले पनि भनेका छन् स्वास्थ्य क्षेत्रका चाहिँ प्रतिवेदनहरू कमजोर छन्, त्यसले गर्दा हामीलाई गाह्रो भयो। त्यस्तै चाहिँ प्रोसिक्युसन अथवा सरकारी वकिल महाधिवक्ताको कार्यालय मार्फतबाट बेला बेला रिमार्क्स आउने गर्छ, यो चाहिँ स्ट्यान्डर्ड प्रोफेसनल चाहिँ काम भएन मेडिकल क्षेत्रको भन्ने आउने गर्छ। प्रहरी इन्भेस्टिगेटरहरूले पनि भन्ने गर्छन् हामी चाहिँ यो अप्ठ्यारोमा पऱ्यौँ, यो अलिक सहज तरिकाले चाहिँ हुँदैन, टाइममा हुँदैन, ढङ्गले हुँदैन भन्ने गरिन्छ भन्ने कुरो व्यापक सरकारवालाबाट आउँदै पनि अब यसको महत्त्व कहाँ गएर जोडिन्छ त भन्दाखेरि चाहिँ जस्टिस डेलिभरी सिस्टमसँग गएर जोडिन्छ। अब स्वास्थ्यले के अरे जस्टिस डेलिभरी सिस्टमलाई एड्रेसमा किन गर्नु पर्यो भन्ने हिसाब किताबले एउटा लिएको हुनसक्छ। अर्को कुरो चाहिँ यो टोटालिटीमै प्लानिङ कमिसन जस्तो संस्थाले कहाँ विकनेस छन् भनेर चाहिँ यसलाई चाहिँ इन्टरमिनिस्ट्रियल जुन यसको चाहिँ नेचर छ नि, पुलिसले ल्याएको काम गृह मन्त्रालय अन्तर्गतको काम गर्नुपर्ने स्वास्थ्य मन्त्रालय अन्तर्गतका संस्थामा, अनि भोलि चाहिँ कानुन मन्त्रालय अथवा चाहिँ अदालतमा गएर चाहिँ त्यो कुरोको चाहिँ आउटपुट अथवा चाहिँ इनपुट जे हो जोडिन्छ। भनिसकेपछि एकअर्कामा लिङ्क गरेर प्लानिङ गरेर नगरेसम्म यसमा ध्यान कसैको पनि समुचित ध्यान पुग्दैन। तपाईँको कुरा चाहिँ नि आत्मसात गर्ने हो, तपाईँको कुरालाई चाहिँ यथार्थ मान्ने हो भने स्वास्थ्य मन्त्रालयकै नजरमा पर्दैन, क्षेत्राधिकारभित्र पर्दैन भन्ने कुरा पनि आउँछ। क्षेत्राधिकारैभित्र पर्दैन भन्न त मिल्दैन, किनभने स्वास्थ्यकर्मीले नदिकन सुख छैन यो सेवा। स्वास्थ्यका संस्थामा स्वास्थ्यकर्मी बस्छन् 24 घन्टा, त्यहाँ केस आउँछन् अनि उनीहरूको के अरे उनीहरूले सेवा नदिए कसले दिने? त्यो सेवा चाहिँ अर्को ठाउँ जाँदैन, फेरि सँगसँगै उपचारको कुरो पनि जोडिएर आएको हुन्छ। भनिसकेपछि स्वास्थ्य त कम्पलसरी पर्छ। अब विभिन्न देशमा विभिन्न तरिकाले यसलाई व्यवस्थित गरिएको छ। जस्तो स्वास्थ्यसँग कोअर्डिनेट गरेर कानुन मन्त्रालय, जस्तो श्रीलङ्कामा हेर्ने हो भने एकदम सफल प्रयोग भएको देख्छु म। श्रीलङ्काबाटै अध्ययन गरेँ, धेरै वर्ष पुरानो त्यहाँको चाहिँ यो चाहिँ के अरे सिस्टम छ, यो सम्बन्धी चुस्त दुरुस्त छ। किनभने त्यहाँका चाहिँ जुडिसियल मेडिकल अफिसर भनेर छुट्टै डेसिग्नेसन पाएका त्यही अस्पतालमा डिपुटेड हुन्छन्। यो सम्बन्धी काम तिनीहरूले गर्छन्, उपचार सम्बन्धी काम अस्पतालमा भएका अन्य उपचारसँग संलग्न चिकित्सकहरूले गर्ने गर्छन्। भनेपछि सँगसँगै काम साइमल्टेनियसली आवश्यकता अनुसार त्यो एउटै भिक्टिममा अथवा चाहिँ एउटै सर्भाइभरमा, एउटै पेसेन्टमा, एउटै क्लाइन्टमा काम हुन्छ। भनिसकेपछि अब कतिपय ठाउँमा चाहिँ अलिकति विकसित देशहरूको कुरा गर्ने हो भने यसलाई छुट्टै इन्स्टिट्युसनलाइज गरिएको छ। इन्स्टिच्युट अफ फोरेन्सिक मेडिसिन, इन्स्टिच्युट अफ फोरेन्सिक साइन्स भनेर चाहिँ छुट्टै एड्रेस गरिएको छ। अब नेपालमा न त रेगुलर काम हो यो स्वास्थ्य संस्थामा दिने, र जसरी बिरामी उपचार हुँदाखेरि उपचार पाउनु बिरामीको चाहिँ एउटा चाहिँ राइट हो र अस्पतालले उपचार दिनु ड्युटी हो भनेर भनिन्छ। मेडिकल लिगल सेवा पाउनु राइट हो र मेडिकल लिगल सेवा कानुनी चिकित्सासँग जोडिएको सेवा दिनु ड्युटी हो भन्ने कुरो त्यो रूपमा अझै बुझिया छैन। हजुर, यो जसोतसो दिनुपर्ने हो, पुलिसले ल्याउँछ, जे जान्दछन् त्यही गरिदिए भइहाल्यो नि भन्ने सम्म छ। मन त्यसैबाट चल्यो र कानुनहरू पनि यसमा अपर्याप्त भए। कानुनले पनि चाहिँ पर्याप्त रूपमा स्ट्रिक्टली यो यसै गरी गर्नुपर्छ भनेर एड्रेस गरेको अहिलेसम्म पनि चाहिँ सफिसियन्टली छैन। अब यो ओभरअल राज्यको पोलिसी मेकरहरूले यो क्षेत्रलाई डेभलप गर्नको लागि मल्टिडिसिप्लिनरी एप्रोच अपनाएर कसरी चाहिँ व्यवस्थित गर्ने भन्नेमा प्लान नगरेसम्म फेरि चाहिँ उही टालटुल गरे जस्तै मात्रै हुन्छ। अब अहिले काठमाडौँमा भन्नुहुन्छ भने फोरेन्सिक मेडिसिन डिपार्टमेन्टमा हामी विज्ञहरू 2-4 जनाको प्रयासले एउटा चाहिँ मिनिमम स्ट्यान्डर्ड कम्तीमा अहिले हामी भन्छौँ त्यहाँ मिनिमम स्ट्यान्डर्डको काम हुन्छ भन्छौँ। अब यो नेपालको फोरेन्सिक साइन्सलाई आधुनिकीकरण गर्ने नाम तपाईँसँग जोडिन्छ, तपाईँले ल्याएको परिवर्तनहरू खास के हो?
मैले के पनि ल्याउन सकेको छुइनँ परिवर्तन। मैले ल्याएको एउटै कुरो होइन, नाम तपाईँसँग जोडिन्छ नि त, एउटै मैले होइन, एउटै कुरो मैले के एउटा त यो आवश्यक छ भन्ने कुरोको एडभोकेसी चाहिँ मैले गरेँ। गत 25 वर्षभन्दा बेसी समयदेखि, 30 वर्षदेखि नै, 48 सालदेखि सुरु नै गरेको हो। अहिले 30 वर्ष भयो। 30 वर्षदेखि यसलाई एड्रेस नगरिकन सुख छैन, यसको गम्भीर चाहिँ के अरे नकारात्मक असर छ यसलाई एड्रेस नगरेको कारणले भनेर मैले कन्सर्न अथोरिटीहरूलाई र ओभरअल जुनसुकै फोरमबाट भन्दा अथवा चाहिँ संस्थागत रूपमा भन्दा अथवा कुनै मन्त्रालयमै गएर कुनै पदाधिकारीसँग कुरा गर्दाखेरि पनि मैले गरेको कुरो यति मात्रै हो। यसलाई अहिले नगरे पनि भोलि पर्सि नगरी सुख छैन, किनभने यो त्यत्तिकै थप चाहिएको विधा सुविधाको हिसाब किताबले यो पनि भए राम्रो भन्ने विधा हुँदै होइन। यो अति आवश्यक विजेको विषय हो। डे टु डे एक्टिभिटीमा असर पार्ने, सामान्य जनतालाई बढी असर पार्ने विधा हो, जसले गर्दा चाहिँ न्याय निरूपण प्रोसेस चाहिँ स्पष्ट रूपमा चाहिँ प्रभावित भएको छ। त्यसैले यसलाई चाहिँ एड्रेस हुनु पर्यो। यसको मैले ल्याएको सुधार भनेको यसको महत्त्व बुझाउनलाई चाहिँ मैले चाहिँ अलिकति बढी रूपमा सक्रिय भएको, अलि साह्रो आवाज अलि धेरै बोले भनौँ न, र निरन्तर रूपमा बोलिराखेको छु। त्यो हो। अब त्यो क्रममा कहीँ राम्रो पनि हुँदैछ। जस्तो निश्चित ठाउँहरूमा, जस्तो चाहिँ पोखरामा एक्सपर्टहरूले अटोप्सी गर्न थाल्यो होइन। यी धुलीखेलमा चाहिँ गत सालदेखि चाहिँ यो सम्बन्धी विज्ञहरूले चाहिँ अटोप्सी गर्न थाल्यो, मेडिकल लिगल सेवा दिन थाल्यो। त्यस्तै चाहिँ विभिन्न अहिले चाहिँ 3-4वटा प्रदेश अस्पतालमा, जनकपुरमा भनौँ, त्यहाँबाट बुटवलमा भनौँ, त्यहाँबाट चाहिँ विराटनगरमा भनौँ, त्यहाँ चाहिँ यो सम्बन्धी विज्ञहरू जो चाहिँ मेरै विषय चाहिँ यो यसमा चाहिँ काम गर्नुपर्छ भनेर लागेर पढेर अध्ययन गरेर त्यसमा विशेषज्ञ भए, उनीहरूले त्यहाँ काम पाउन थालेको अवस्था छ भने यो चाहिँ परिवर्तन हो। थोरै मैले फोरेन्सिक साइन्स चेन्ज गर्न चाहेँ। फोरेन्सिक साइन्स धेरैलाई थाहा छ यो भने के भने धेरैलाई कम थाहा छ। हजुर, आफैमा कम थाहा छ सबैलाई। हजुर, यो फोरेन्सिक साइन्स भने खास के हो? यो अब फोरेन्सिक भन्ने शब्द वास्तवमा यो ल्याटिनबाट पहिले फोरेन्सिस फोरम केबाट आयो भन्ने चाहिँ यसको चाहिँ शाब्दिक खोजी गर्दाखेरि विभिन्न लिटरेचरहरूमा, अन्वेषणहरूमा पाइन्छ। सिम्पल रूपमा बुझ्नु पर्दाखेरि फोरेन्सिक भन्ने शब्द यदि कहीँ जोडिया छ भने यो न्याय के अरे निरूपण क्षेत्रसँग जोडिएको भन्ने बुझ्नुपर्छ। न्यायसँग जोडिएको, न्याय सम्पादन कार्यसँग जोडिएको र भौतिक वा अन्य प्रकारका सबुत प्रमाणहरूसँग जोडिएको विषय भन्ने बुझ्नुपर्छ। अब डिफिनेसन नै भन्ने हो भने यसलाई साइन्स अफ आर्गुमेन्टेसन विथ अन द बेसिस अफ फ्याक्ट पनि भनिन्छ। तथ्यको आधारमा तर्क गर्ने शास्त्र भनेर समेत भनिन्छ यसलाई। मतलब थ्योरिटिकल्ली परिभाषै खोज्ने हो भने। तर हामीले बुझ्दाखेरि र सर्वसाधारणको बुझाइको लागि चाहिँ फोरेन्सिक साइन्स अन्तर्गत पनि चाहिँ फोरेन्सिक अन्तर्गत भनौँ न, फोरेन्सिक साइन्स एउटा विधा छ, फोरेन्सिक मेडिसिन अर्को विधा छ। अब मैले काम गरेको, मैले अनुभव गरेको क्षेत्र चाहिँ फोरेन्सिक मेडिसिनको विधा हो। फोरेन्सिक साइन्स तपाईँले जुन भन्दै हुनुहुन्छ त्यो त झन् भेग छ। यसमा त फोरेन्सिक साइन्स ल्याबोरेटरीहरू, किनभने जसरी चाहिँ डाक्टरले उपचार गर्न एक्सरे चाहिन्छ, ल्याब चाहिन्छ, सिटी एमआरआई दुनियाँभर चाहिन्छ, सबै आँखाले देख्दैन, त्यस्तै यो विधामा पनि सबै कुरो देख्दैन भनेपछि विधि विज्ञान प्रयोगशालाहरू चाहिन्छन्। जस्तो यहीँ चाहिँ पाटनमा खुमलटारमा चाहिँ 35 वर्ष 40 वर्ष अगाडि स्थापना भएको तत्कालीन रोनास्ट अन्तर्गत स्थापना भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला भन्ने छ। त्यो फोरेन्सिक साइन्सको डाइरेक्ट एउटा चाहिँ के अरे अफिस हो। हजुर। त्यस्तै चाहिँ नेपाल प्रहरीभित्र पनि चाहिँ के अरे केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला भन्ने छ। 2टासम्म प्रयोगशालाहरू छन्। यी फोरेन्सिक साइन्ससँग जोडिएका प्रयोगशालाहरू हुन्। अब फोरेन्सिक साइन्सै भनिन्छ अथवा फोरेन्सिकसँग जोडिएको अर्को भनेको फोरेन्सिक मेडिसिन, जुन नेपालका जुनसुकै अस्पतालमा 24 घण्टा यो सम्बन्धी विषयका क्लाइन्ट, पेसेन्ट, के अरे पीडित जे नाम दिनुहुन्छ उनीहरूको अवस्थाअनुसार तिनीहरूलाई जाँचेर परीक्षण गरेर, शारीरिक परीक्षण गरेर, मानसिक परीक्षण गरेर उनीहरूका प्रतिवेदन, उनीहरूबाट लिएका स्याम्पलहरू ती विधि विज्ञान प्रयोगशालामा पठाएर अनि ती भौतिक प्रमाणहरू तयार गर्ने यो विधा हो। त्यसैले यसको इम्पोर्टेन्स जुन मैले भने न्याय निरूपणसँग जोडिएको छ भनेर। किन त्यसरी जोडियो त भन्दाखेरि यसले सबुतहरू बताइदिन्छ। यो ढङ्गले गरियो भने भएका सबुतहरू ठिक ढङ्गले, उचित ढङ्गले चाहिँ देखिने भए, खुल्ने भए,
भनेपछि न्याय निरूपणमा त सबुत बाहेक कसैले भनेको के अरे स्टेटमेन्ट अथवा कसैले साक्षीले दिएको बयानले त हिजो आज काम गर्दैन, दुनियाँमा काम गर्दैन, नेपालमा पनि बिस्तारै बिस्तारै काम गर्न छोडेको अवस्था छ। भनेपछि अदालतले के खोज्छ? सबुत खोज्छ, प्रमाण खोज्छ। अब प्रमाणहरू ठिक ढङ्गले लानेमा फोरेन्सिक अन्तर्गत फोरेन्सिक साइन्स एउटा पाटो जुन चाहिँ विधि विज्ञान प्रयोगशालाहरूको रूपमा छ भने फोरेन्सिक मेडिसिन अर्को पाटो, अथवा त्यसलाई अर्को चाहिँ पर्यायवाची शब्द मेडिकल लिगल पनि भन्ने गरिन्छ, जुन चाहिँ चिकित्सकहरूले गर्ने काम। अघि हामीले भनिसक्यौँ स्वास्थ्यको विषय होइन कि भनेर, तर स्वास्थ्यको विषय नभई सुखै छैन, किनभने चिकित्सकहरूले अस्पतालमा नगरिकन यो अन्त हुँदैन। फेरि तपाईँलाई चाहिँ हेर्ने तपाईँ त एउटा समाधिमा बसेर लामो समय बिताएर आउनुभएको व्यक्तित्व, लगभग तपाईँले 15,000 भन्दा बढी सबहरूमाथि छुरा चलाउनु भएको छ। हजुर, यो घटनाले, लामो घटनाले भनौँ, जीवन के हो जस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि? जीवन खास केही पनि होइन। जीवन के हो त भन्दा यी जीवित एक्टिभिटीहरू जुन छन् नि, जीवित र निर्जीव र जीवमा जुन चाहिँ फरक भन्ने, जीव चलायमान हुन्छ, जीवले केही गर्छ, हजुर, निर्जीव केही गरेको देखिँदैन होइन। अब यो चलायमानता जुन छ नि, मान्छे चाहिँ हिँड्न जाने हो, बोल्न जाने हो, खान जाने हो, लाउन जाने हो होइन, राम्रा कुरा हाँस्न जाने हो, रुन जाने हो, राम्रा कुरा गर्न जाने हो, नराम्रा कुरा गर्न जाने हो होइन। अब यी जीवित गतिविधि जुन छन् नि, यी जीवित गतिविधिहरू एउटा सकारात्मक बाटोमा निश्चित उद्देश्य प्राप्ति गर्न जुन चाहिँ एउटा चाहिँ हिँड्छ, यी जीवित एक्टिभिटीहरू सकारात्मक निश्चित उद्देश्य प्राप्त गर्न हिँड्नु नै चाहिँ वास्तवमा जीवन हो, मेरो बुझाइमा। मैले यो प्रश्न राख्न खोजेको कारण के हो भने, हामी समाज र सन्दर्भ प्रोग्राममा छौँ र तपाईँ कहाँ सबै परिवारका सबहरू भेटिए, चाहे त्यो रोडको पनि हुनसक्छ, एउटा रिच फ्यामिलीको पनि हुनसक्छ। तपाईँले सबै परिवारका डेथ बडीमाथि छुरा चलाउनु भयो, फरक के पाउनुभयो भन्ने कुरा हो? के पनि फरक छैन। जुन अघि मैले भने, अब यो देखिने कुरो जीवित गतिविधिबाट मात्र देखिन्छ, मरिसकेपछि निर्जीव भइसक्यो। निर्जीव भइसकेपछि एउटा ढुङ्गा, इट्टा, लडिराखेको काठको टुक्रा र मान्छे, खासै फरक के पनि छैन। हेर्दाखेरि मात्रै फरक के देख्छु भने, मान्छे भनेपछि मान्छेको लास भनेर मान्छे डराउँछन्। हजुर, ढुङ्गा, इट्टा, रुखको टुक्रा, काठको टुक्रा, दाउरा देख्दाखेरि मान्छे डराउँदैनन्। फरक त्यति मात्रै हो। तर वास्तविक तात्विक रूपमा फरक खोज्नुहुन्छ भने फरक केही पनि छैन। त्यसैले मैले भन्ने गर्छु, तपाईँले त्यो कुराबाट पाएको ज्ञान के हुनसक्छ भन्ने कुरा हो। त्यसैले युवाहरूको लागि एउटै मात्रै चाहिँ यसको निष्कर्ष के हो भने, मरिसकेपछि केही पनि हुँदैन, अर्को जुनी पनि छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। म गल्ती होला पनि भन्ने मलाई चाहिँ अहिले रत्तिभर पनि आभास छैन, र अर्को जुनी हुनसक्छ भन्ने कुरामा म कदापि विश्वास गर्दिनँ। त्यसैले तपाईँका यी जीवित, अघि मैले भनेका चाहिँ जीवित गतिविधि जुन छन् नि, त्यो चाहिँ आफू गतिविधि गर्न सक्ने अवस्थामै सकारात्मक एउटा राम्रो कामको लागि निश्चित उद्देश्यका साथ लगाउन सफल हुनुहोस् भन्छु। निरन्तरताका साथ लाग्नुभयो भने सफल हुनुहुन्छ। मरिसकेपछि केही गर्न सकिन्न, केही गर्नु पर्दा पनि पर्दैन। सम्पत्ति कमाउनुभयो तपाईँले अरबौँ खरबौँ, ब्याङ्क खातादेखि लिएर अरू जे 20-25वटा चाहिँ आलिसान मगले ठड्याउनु हो भने पनि तपाईँका लागि औचित्यहीन हो। बरु अरू कसैको लागि झगडाको बिउ होला भोलि, तपाईँ पछिका चाहिँ शेषपछिका खानेहरूको लागि चाहिँ सम्पत्ति झगडाको बिउ होला। त्यसले अरूलाई, अरूका जीवित गतिविधिलाई चाहिँ चलायमान बनाउला। सकारात्मक नकारात्मक कता कता हो, तर तपाईँलाई केही पनि फरक पार्दैन। मैले यो प्रसङ्ग जोड्नुको रिजन के छ भनेपछि, समाजमा हेर्दाखेरि अहिले पछिल्लो समय जनभावना भन्दा पनि आफू कसरी माथि जाने, कसरी धेरै पैसा कमाउने भन्ने विचार बढ्दो क्रममा छ। यो वास्तवमा ठिक हो कि होइन भनेर मैले जोड्नु खोजेको। बिल्कुल ठिक होइन नि। किनभने अब यो चाहिँ बुझाइमा कमजोरी भन्छु म यसलाई। किनभने मलाई थाहा छ पैसा चाहिन्छ, ठिक छ, तर एउटा लिमिट जस्तो तपाईँलाई चाहिँ कम्फर्टेबल चाहियो। तपाईँलाई चाहिँ अब साइकल चढेर हिँड्नु भएको थियो भने बाइक भयो भने अलिक सजिलो भयो, खुट्टा धेरै गलाउनु परेन, भलै साइकलले बरु एक्सर्साइज दिन्थ्यो तर अलिक फास्ट पनि भयो। अब बाइकमा पनि चाहिँ जाडो गर्मी आदि पानी आदि इत्यादि गाह्रो भयो, गाडीसम्म चलाउनु सक्नुभयो, ठिक छ। तर एउटा गाडी चलाउन सक्ने भइसकेपछि तपाईँलाई अहिले हेलिकप्टर र प्लेन चाहिँ चाहिँदैन। हजुर, हाम्रो परिवेश अनुसार, हाम्रा गतिविधि अनुसार, हाम्रा डे टु डे एक्टिभिटी अनुसार
तपाईँलाई चाहिँ त्यो हेलिकप्टर र पर्सनल युजको लागि हेलिकप्टर र प्लेन चाहिँ चाहिँदैन हजुर। भने न्यूनतम रूपमा तपाईँलाई खाना लाउन पुगेको छ, बिरामी हुँदा औषधि उपचार गर्न पुगेको छ भने र भोलिका दिनमा केही मैले गर्न सकिनँ भने पनि चाहिँ मलाई चाहिँ त्यस्तो साह्रो गाह्रो हुँदैन, मेरो चल्छ भन्ने चाहिँ एउटा चाहिँ आय स्रोतको चाहिँ निश्चित बाटो अथवा जोडेको चिज छ भने त्योभन्दा बेसी राखेर त अघि मैले भने जस्तै हो, तपाईँ अब बुढेसकाल लागिसकेपछि खानेकुराका एक्टिभिटीमा स्वादका कुराहरूमा पनि चाहिँ लिमिटेसन स्वतः रूपमा लाग्छन्, कि डायबिटिज कि ब्लड प्रेसर हाई कि अर्को कुनै रोग, अनि त्यसै शरीरले चाहिँ कम माग्छ। तपाईँका स्वादहरू जवानीमा भएका स्वादहरू सबै चाहिँ पुराना भइसक्छन्, ती अहिले चाहिँ स्मरणमा मात्रै रहन्छन्, ती तपाईँलाई चासोका विषय बन्दैनन्। भनिसकेपछि तपाईँलाई चाहिँ अब त्यो हरेक महिना चाहिँ कपडा फेर्ने इन्टेन्सन पनि चाहिँ मरेर जान्छ, जुन आवश्यकताको सिद्धान्त अनुसार होइन। त्यसैले मान्छे चल्नुपर्ने, आफ्नो जीवित गतिविधिलाई चलायमान बनाउनु पर्ने भनेको चाहिँ एउटा त आवश्यकताको सिद्धान्तले गाइड गर्छ, जुन प्राकृतिक हो, जुन आवश्यक छ त्यो आवश्यकताको सिद्धान्त अनुसार हो। त्योभन्दा बढी चाहिँ अप्राकृतिक रूपमा चाहिँ इन्थुजियास्टिक भएर चाहिँ म के नगर्छु र म चाहिँ पुरा चाहिँ धेरै नै जम्मै गर्छु भन्नु चाहिँ आफैमा एउटा एक किसिमको रोग हो। त्यो रोग हो, त्यसले कहीँ पनि पुर्याउँदैन। हजुर, अब मैले तपाईँको जीवनको अनुभवले युवाहरूलाई दुई कुरा सिकाउन सक्छ भने मैले अनुभव गरेँ। एउटा, अपेक्षित क्षेत्रमा पनि धेरै सम्भावना हुनसक्छ र जो एउटा डेथ बडीको भावनाले पनि केही कुरा सिकाउन सक्छ भन्ने कुरा यो निष्कर्षमा हामी पुग्न सक्छौँ। जरुर। अपेक्षित भन्दा नि उपेक्षित क्षेत्रमा धेरै सम्भावनाहरू धेरै होइन बढी छन्। तुलना गर्नुभयो भने चलिराखेको अगाडि बढिराखेको क्षेत्रमा भन्दा उपेक्षित क्षेत्रमा, तर मुख्य कुरो यसमा जोड्नुपर्ने चाहिँ त्यो उपेक्षित त्यसै भनिँदैन, त्यो नभई नहुने क्षेत्र छ तर उपेक्षित छ भने एकदम धेरै सम्भावना छ। किनभने त्यो विस्फोट भएर भोलि आउँछ, नभई नहुने छ नि त, त्यो त प्राकृतिक रूपमा आउँछ। अहिले विभिन्न कारणले गर्दाखेरि त्यो ओझेलमा परेको हो, त्यो नआइकन सुखै छैन। त त्यसमा लाग्नु हो भने एउटा के हुन्छ, त्यो लामो समय उपेक्षामा रहँदैन, केही कसै न कसैले कन्ट्रिब्युट गरिदिइसकेपछि त्यो चाहिँ अगाडि आउँछ र चाहिँ त्यो एउटा आफ्नो बाटो लिन थाल्छ र त्यसैमा धेरै सम्भावना भएको हुनाले त्यसमा लाग्ने व्यक्ति पनि चाहिँ सब होला। सुरुमा तपाईँ चाहिँ सफरर हुनुहुन्छ, किनभने मेरै उदाहरण लिनुहुन्छ भने म फरेन्सिक मेडिसिन विषयमा मास्टर गरेको कारणले गर्दाखेरि 25 वर्ष मेरो प्रमोसन भएन। अरू मेडिसिन सर्जरीमा चाहिँ मास्टर गर्ने साथीहरू, मसँगैका कलिगहरू 3 त 4 त माथि पुग्दा पनि म त्यही ठाउँमा 25 वर्ष एउटै ठाउँमा बसेर निरन्तर काम गरिराखेँ, किनभने म यो क्षेत्रको बिगिनर थिएँ। तर अन्तिममा चाहिँ राज्यलाई बाध्य के आइलाग्यो भन्दाखेरि होइन, यो त हामीले गल्ती गरेका रहेछौँ, यसलाई पनि चाहिँ यो चाहिँ ग्रुप सब ग्रुप बनाएर यसलाई पनि चाहिँ म्यानेज अरू जस्तै मेन स्ट्रिममा नल्याइ नहुँदो रहेछ भनेर आखिर आयो त, ढिलो आयो तर आयो। अब हामीसँग टाइम छैन। अन्त्यमा हजुर, नेपालको फरेन्सिक क्षेत्रलाई माथि उठाउनको लागि अझ गर्नुपर्ने कामहरू के देख्नुहुन्छ अन्त्यमा? अब सर्टकरीमा भन्दाखेरि सबभन्दा पहिले त एउटा प्रोपर वेबाट चाहिँ प्लान गरेर राज्यले यसलाई चाहिँ एउटा चाहिँ उचित तरिकाले सम्बोधन गर्नुपर्छ, कानुनी र संस्थागत रूपमा यसका संयन्त्रहरू निर्धारण गरिदिनुपर्छ। इन्स्टिच्युट अफ फरेन्सिक मेडिसिन अथवा इन्स्टिच्युट अफ फरेन्सिक मेडिसिन एन्ड फरेन्सिक साइन्सको हिसाब किताबले होस् वा भइराखेकै अस्पतालहरूमा अथवा चाहिँ मेडिकल कलेजका चाहिँ टिचिङ हस्पिटलहरूमा भएका चाहिँ फरेन्सिक मेडिसिन डिपार्टमेन्टहरूलाई स्ट्रेन्थन गरेर त्यो एरियाको चाहिँ पब्लिकले पाउने जरुरी आवश्यक सेवा तिनीहरू मार्फत, विज्ञहरू मार्फत दिने गरी त्यो गर्नुपर्छ। र यो चाहिँ यो स्वास्थ्यको हो, यो गृहको हो, यो चाहिँ कानुनको हो भनेर चाहिँ एउटाले अर्कोलाई पन्छाएर चाहिँ सधैँ यो उपेक्षित भएर बस्नेवाला छैन। यसको चाहिँ नकारात्मक असरले गर्दा एक किसिमको विस्फोटको अवस्था सिर्जना हुन्छ। त्यो विस्फोटले गर्दा भोलि सम्बोधन गर्न गाह्रो हुनसक्छ र यो क्षेत्र पछि पर्न सक्ने सम्भावना हुनसक्छ। पछि त परेकै छ, केही चिनारीसम्म यो चाहिँदो रहेछ भन्ने कुरोमा चाहिँ अहिले आम जनचासोको विषयसम्म भएको छ। म गर्व गर्छु कि कम्तीमा आम जनचासोको विषय यो चाहिने छ भन्ने भइसकेपछि
अब पछि पर्दैन किनभने त्यो जनचासो चाहिँ चुप लाएर हराएर जाँदैन। तपाईँले भन्नुहुन्छ यसको शक्ति नै त्यही हो। सरकारले ध्यान दिनुपर्ने आवश्यक छ, अति आवश्यक छ। उचित तरिकाले सम्बोधन गर्नै पर्छ, नगरी सुख छैन। तपाईँले भने जस्तै अब सरकारले यो क्षेत्रमा विशेष पहल गरोस्, अझै पनि फरेन्सिक क्षेत्रलाई एउटा अर्को लेभलमा पुर्याउनको लागि तपाईँहरू जस्तो व्यक्तित्वहरूको पनि साथ र सहयोगमा सरकारले विशेष पहल गरोस् भन्दै आजको संवादको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद तपाईँलाई पनि। मलाई चाहिँ मेरो अनुभवसँग जोडिएका 2 शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद माउन्टेन टिभीलाई। दर्शकबिन, पक्कै पनि फरेन्सिक क्षेत्र अझै पनि सरकारको उपेक्षामा परेको छ। यो क्षेत्रमा सरकारले विशेष लगानी गर्नुपर्छ र यो क्षेत्रलाई अझ आधुनिकीकरण कसरी गर्ने भन्ने विषयमा विशेष पहल गरेर यो क्षेत्रलाई अघि बढाउनु पर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।